नमस्ते सम्पूर्णलाई। तपाईहरुलाई आजको यो भिडियोमा यो विशेष खालको भिडियोमा मैले तपाईलाई अब आगामी हप्तादेखि मार्केट कतातिर जाला, मार्केटको ट्रेन्ड कस्तो रहला, फेरि बियरिश ट्रेन्डमा झर्ला अथवा बुलिश ट्रेन्ड समाउला, के छ टेक्निकल अवस्थामा टेक्निकल चिरफार चाहिँ यो भिडियोमा गर्ने मैले प्रयास गरेको छु। तपाईहरुले भिडियो अन्तिमसम्म चाहिँ हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र राजनीतिक अस्थिरतासँगै राजनीतिक उतार चढावसँगै मार्केटमा पनि दुई दिन यो दुईटा क्यान्डल तपाईले हेर्न सक्नुहुन्छ, उतार चढाव रह्यो। पहिलो दिन मार्केटले 6% को सर्किट ब्रेकै लगायो, धेरै भोल्युम आउन सकेन, अब फुल्ली डे मार्केट ट्रेड भएन र भोलिपल्ट फेरि त्यस्तै र्यापिडली डाउनफलमा पनि मार्केट खस्यो र त्यस पछाडि फेरि बुधबार र बिहीबार मार्केट चाहिँ सम्हालिने प्रयास गर्यो। जुन अवस्थामा नेपालले अथवा चाहिँ अब उसले चाहिँ अर्थ मन्त्रालयमा अर्थमन्त्री पाइसकेको छ, अर्थमन्त्री वर्षपान भइसके पछाडि उहाँको विगतको कार्यकाल हेर्दा पनि त्यस्तो नराम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छैन। त्यसकारणले लगानीकर्ताहरू त्यो उसलाई चाहिँ एउटा पोजिटिभ रूपमै स्वीकारेको मार्केटले देखाइसकेको छ र फेरि मार्केट एउटा आफ्नो अपट्रेन्डको लयमा चाहिँ फेरि तपाईको सम्हालेर माथितिर जान खोज्ने प्रयास चाहिँ गरिराखेको अवस्था देखिन्छ। अब टेक्निकल रूपमा के छ, विभिन्न इन्डिकेटर, प्राइस एक्सन र त्यस पछाडि तपाईको स्मार्ट मनी कन्सेप्टले के देखाउँछ, मार्केट कतातिर जान्छ देखाउँछ, त्यसको नालीबेली आज यो भिडियोमा हामी प्रस्तुत गर्छौं। र भिडियोको अन्तिममा मैले तपाईलाई अब मार्केट बुलिश ट्रेन्डमा जाने नि हो भने कस्तो खालको कन्फर्मेसन दियो भने हामी बुलिश ट्रेन्डमा चाहिँ गएको भनेर बुझ्ने भन्ने कुराहरू पनि थोरै तपाईलाई त्यसको बारेमा पनि म इन्फर्म गराउने छु है। अब सरसर्ती हेर्दा सिम्पल मुभिङ एभरेजबाट तपाईले हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको हेर्नुहुन्छ भने लगभग तपाईको अब 200 दिनको मुभी एभरेज भन्दा माथि छ क्यान्डलहरु र 20 दिनको मुभी एभरेज हेर्नुहुन्छ भने तपाईको के छ त भन्दाखेरि लगभग यसलाई चाहिँ रेजिस्टेन्स बनाएको छ। ट्याक्कै यसैलाई चाहिँ तपाईले मार्केटले चाहिँ बिहीबारको मार्केटले चाहिँ यसलाई यसमै आएर रेजिस्टेन्स बनाएर क्लोजिङ दिएको छ र अब सन्डेको मार्केट यदि तपाईले हेर्नुहुन्छ भने यो भन्दा माथि नै क्लोजिङ दिन्छ भने 2030 भन्दा माथि क्लोजिङ दिन्छ भने त्यस पछाडि फेरि मार्केटमा एउटा राम्रो खालको बाई आउँछ है। त्यहाँनिर चाहिँ ट्रेडरहरू पनि प्रवेश गर्छन्। यो एरिया भनेको एकदमै यो एरियाको ब्रेकआउट दिने बित्तिकै तपाईहरुले पनि इन्ट्री गर्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि पनि नयाँ स्टक पनि तपाईले बाई गर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ तपाईको टेक्निकल रूपमा देखिन्छ। अब त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको पनि मिडल ब्यान्डको ब्रेकआउट यहीँनिर छ, त्यही 20 दिनको मुभी एभरेज भन्दा माथि। यसलाई ब्रेकआउट दिन्छ भने अब बोलिन्जर ब्यान्डबाट पनि हामी बुलिस हुन सक्छौं र ट्रेड लिन सक्छौं है। अनि त्यस पछाडि रह्यो पिभट पोइन्टबाट पनि हामीले हेर्छौं। पिभटबाट हेर्नुहुन्छ भने यो पी को लेभल छ नि, यो पी को लेभल भन्दा माथि आएर क्लोजिङ दिएको छ बिहीबारको क्यान्डलले, भनेपछि यसबाट पनि हामी केही पोजिटिभ हुन सक्छौं। मार्केटमा एउटा खालको पोजिटिभ सेन्टिमेन्ट छ है भन्ने कुराहरू देखिन्छ। अब यो पी लाई ब्रेकआउट दिइसकेको छ विथ भोल्युम पनि राम्रै आएको छ। अहिले 3 अर्ब भन्दा चान्चुन अथवा 3 अर्ब भन्दा माथिकै भोल्युम आएको छ। त्यसकारणले गर्दाखेरि मार्केटमा एउटा पोजिटिभै सेन्टिमेन्ट हाबी छ भन्ने कुराहरू यसले देखाउँछ है। अब म तपाईहरुलाई देखाउँछु। अब हाम्रो एनालाइसिस अथवा मेरो पर्सनल एनालाइसिसका आधारमा तपाईहरुलाई यो देखाउँदै छु मैले। जस्तै मैले यहाँ ड्रइङहरु गरेको छु। तपाईहरुलाई फर्स्टमा म के देखाउन चाहन्छु त भन्दाखेरि जस्तो अहिले यहाँनिर हेर्नुहुन्छ भने यो एरिया जुन छ नि, यो अहिले मार्केट लगभग 1960 देखि लगभग यो 60-75 को रेन्जमा चाहिँ यो एउटा सपोर्ट एरिया थियो। यो 60-70 को एरिया 1960-70 को एरियाबाट एउटा सपोर्ट लिएर मार्केट त्यहाँबाट फर्केको छ। यो पनि एउटा डिमान्ड जोन थियो, डिमान्ड जोनबाटै मार्केट फर्केको छ र अहिले जुन जोनमा मार्केट छ नि यो पनि डिमान्ड जोन हो है, यो पनि डिमान्ड जोन हो। त्यसकारणले गर्दाखेरि यहाँनिर त्यस्तो ठुलो करेक्सन आउने ठाउँ छैन है। त्यसकारणले हामी त्यस्तो डराउनु पर्दैन। अब वेब काउन्टबाट हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अब यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट दिएको स्विम 1 2 3 4 5 फिफ्थ वेब यहाँनिर कम्प्लिट भएको हो भने तपाईको के छ एबीसी वेब चाहिँ यहाँनिर कम्प्लिट भयो हैन। एबीसी थर्ड वेब चाहिँ यहाँनिर कम्प्लिट भयो। अब जाँदा फेरि फिफ्थ वेब जान सक्छ। यहाँबाट जाँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईको यो रेन्जबाट 1 2 3 4 5 गरेर यसरी चाहिँ फेरि मार्केटले एउटा 2200 लाई चाहिँ ब्रेकआउट दिन सक्ने चान्सेस चाहिँ प्रबल रूपमा देखिन्छ। यो एरियामा अहिले रिटेस्ट पनि गर्न आएको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई जस्तो मैले यसलाई लाइनमा बनाइदिए भने यो लाइन हो नि त हैन, यसलाई चाहिँ यो लेभलमै रिटेस्ट गरेको छ। अब यहाँबाट फर्क्यो भने त्यस पछाडि फेरि यसले अब 2200 लाई एउटा धक्का दिने गरी 2200 लाई एउटा झोक्का दिने गरी चाहिँ मार्केट चाहिँ अगाडि बढ्न सक्छ है। त्यसकारणले गर्दा जस्तो मैले अहिले यो इनारलाई म फाल्दिए भने तपाईहरुलाई अझै हेर्न सजिलो होला यो ड्रइङ है। हेर्नु है त। अब यहाँनिर हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि मैले अघि नै देखाइहालेँ
अब यो वेभ काउन्ट चाहिँ पुरा भएको छ। अब 1 2 3 4 5th वेभ यसले यहाँ कम्प्लिट गर्यो पहिलाको जुन लगभग 2200लाई तोड्न खोजिने बेलामा। अनि एबिसी काउन्ट चाहिँ यहाँनिर कम्प्लिट भइसकेको छ। अब जाने भनेको 1 2 3 4 5 5 काउन्टमा चाहिँ के छ अहिले 1 को 2 मा रिटेस्ट गरिराखेको छ। अब त्यस पछाडि अब थर्ड वेभ चाहिँ कहाँसम्म जान सक्छ लगभग 21-2200सम्म गएर अनि त्यसलाई चाहिँ फेरि रिटेस्ट गरेर अनि त्यसलाई ब्रेकआउट गरेर माथि जाने चाहन्छ एउटा त्यो रहन्छ। अनि अर्को तपाईँले हेर्नुहुन्छ भने के पनि देखिन्छ यहाँबाट भन्दाखेरि तपाईँले अब यहाँनिर हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यो ट्रेन लाइन जुन थियो नि मैले यसलाई डिलिट गरेँ। यो ट्रेन लाइन जुन थियो नि यो रेस 10 को ट्रेन लाइन यो ट्रेन लाइनलाई रिटेस्ट गरिराखेको छ के मार्केटले अहिले है। तपाईँले यहाँ हेर्नुहुन्छ भने यसलाई लाइनबाट पनि हेर्न सक्नुहुन्छ है। तपाईँलाई यहाँ कन्फ्युजन भयो भने यसलाई जस्तै लाइन बारबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ लगभग यो रेन्जलाई चाहिँ रिटेस्ट गरेको छ क्या यसले है। त्यस कारणले गर्दाखेरि यो रेन्जमा रिटेस्ट गरेर अब यो गयो भने यो रेस 10लाई रिटेस्ट गरेर ब्रेकआउट दिएर रिटेस्टमा आएर फर्केको छ भनेपछि यसले नि केही न केही पोजिटिभ सेन्टिमेन्ट अथवा पोजिटिभ भाइब चाहिँ हामीलाई दिएको अवस्था देखिन्छ। अब त्यस्तै अब हाम्रो यो विकली एनालाइसिस पनि हो साप्ताहिक विश्लेषण पनि हो। त्यो कारणले गर्दा म तपाईँलाई अहिले डेलीमा छु म विकली टाइम फ्रेममा म तपाईँलाई देखाउने प्रयास गर्छु है। विकली टाइम फ्रेममा पनि के देखियो त भन्दाखेरि यस्तै सिनारियो देखियो लगभग यहाँबाट केही चाहिँ अब बुलिस इनगल्फिङ क्यान्डल प्याटर्न बनेको छ। यो क्यान्डललाई हामी के भन्छौँ बुलिस इनगल्फिङ भन्छौँ हैन। अब यो जुन दुईटा क्यान्डल छ नि यो विकली यो दुईटा क्यान्डल यसलाई चाहिँ हामी बुलिस इनगल्फिङ क्यान्डल प्याटर्न बनेको छ। यसले मार्केट फेरि बढेर जान्छ भन्ने सङ्केत चाहिँ यसले पनि गराउँछ। त्यस कारणले अब यहाँबाट बढेर जानियो भने चाहिँ फेरि के हुनसक्छ भन्दा मार्केटले एकचोटि यो लेभलमा गएर यहाँबाट गएर भोक्नै म यसबाट ड्रइङ गर्छु। अब यहाँबाट मार्केट गएर अनि फेरि एउटा रिटेस्ट गरेर अनि त्यस पछाडि मार्केट माथितिर लाग्यो भने अनि त्यस पछाडि बल्ल हामीले अब बुल ट्रेन्ड चाहिँ मार्केटले समात्यो अथवा बुलिस ट्रेन्डतिर मार्केट गयो भनेर हामीले बुझ्न सक्छौँ है। यस्तो अवस्था यदि सिर्जना भयो भने हामीले त्यस पछाडि अब मार्केटमा चाहिँ नयाँ बुल सुरु भयो है भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि हामीले हेर्नुपर्ने कुरा चाहिँ अब विकली टाइम फ्रेममा अनि यसलाई चाहिँ अलिकति मन्थलीमा पनि म तपाईँलाई देखाउँछु। जस्तो मन्थली टाइम फ्रेममा पनि के छ त भन्दाखेरि लगभग यस्तै खालको सेन्टिमेन्ट देखिएको छ 1800 र 2200 को सेन्टिमेन्ट देखिएको छ। अब मन्थली टाइम फ्रेममा हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने खास हेर्नुपर्ने तपाईँलाई मैले अघि भन्न खोजेको कुरा पनि यही हो। अब यसमा के देखियो त भन्दा जब यो मन्थली तपाईँको यो क्यान्डलहरूले मन्थली क्यान्डलहरूमा के छ भन्दा अहिले चाहिँ अलिकति साइडवेज प्याटर्न जस्तो देखिएको छ। अब बोलिन्जर ब्यान्ड जब मन्थली टाइममा तपाईँले हेर्नुहुन्छ भने जब बोलिन्जर ब्यान्ड खुम्च्यो नि त्यस पछाडि यसले एउटा राम्रो बुलिस ट्रेन्ड चाहिँ समातेको देखिन्छ कि है। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने हेर्नु है त ओके यहाँनिर हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यो एरियामा पनि तपाईँको के भयो त भन्दाखेरि यो एरियामा पनि अब एउटा चाहिँ मार्केटले यो एरियामा जब मन्थली टाइम फ्रेममा बोलिन्जर ब्यान्ड खुम्च्यो नि अप्पर ब्यान्ड मिडल ब्यान्ड र लोवर ब्यान्ड यहाँबाट पनि एउटा ब्रेकआउट दियो होइन मार्केटले। अनि यहाँनिर पनि खुम्च्यो नि यहाँनिर पनि खुम्च्यो त्यस पछाडि 3200 सम्म मार्केट चाहिँ एउटा ब्रेकआउट दिएर गयो। अब अहिले यो रेन्जमा पनि तपाईँले वाच गरिराख्नु होला केही समय हुनसक्छ अझ 2-3 महिना 3-4 महिना यहाँनिर कन्सोल्टेट हुनसक्छ होइन यहाँनिर। अनि त्यस पछाडि यसले ब्रेकआउट दियो भने अनि फेरि अनि हामी बल्ल मार्केट चाहिँ बुलिस ट्रेन्डमा प्रवेश गर्यो अब मार्केटमा बुल सुरु भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले मन्थली टाइम फ्रेममा पनि के छ भन्दा मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट छ। जस्तो यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई ब्रेकआउट दिइसके पछाडि अनि त्यस पछाडि मार्केट के हुनु पर्यो अप्पर ब्यान्डै ब्यान्ड हिँड्नु पर्यो। अब जब अप्पर ब्यान्डै ब्यान्ड मन्थली टाइम फ्रेममा चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डै ब्यान्ड क्यान्डलहरू बन्दै जान्छन् भने अनि तपाईँले बुझ्नुहोस् कि अब बुल ट्रेन्ड सुरु भयो अब बुलिस ट्रेन्ड सुरु भयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र बुल ट्रेन्डमा फेरि हामीलाई त्यति गाह्रो छैन। जस्तै अहिले सर्ट टर्म ट्रेड गर्नेले बियरिस ट्रेन्डमा के गरिन्छ अहिले साइड वेज र यो बियरिस ट्रेन्डमा भने बाई सेल गरिन्छ भने बुल ट्रेन्डमा त हामीलाई इजी छ तपाईँले बाई गर्ने प्लस होल्ड गर्ने है। हाम्रो कामै त्यति हुन्छ बाई प्लस होल्ड हामी चाहिँ सेल गर्नै पर्दैन। एकदमै राम्रो प्रफिट भएपछि धेरै नै माथि पुगिसके पछाडि अनि बल्ल सेलतिर लाग्छौँ भने हामी बाई गर्छौँ होल्ड गर्छौँ बाई गर्छौँ होल्ड गर्छौँ है। त्यस कारणले गर्दाखेरि बुल मार्केटमा चाहिँ धेरै सजिलो हुन्छ। अहिलेको मार्केटमा बल्ल तपाईँलाई यस्तो स्विमहरू वेभ सानो सानो अब स्विमहरू लिनको लागि चाहिँ हामीले
बाई सेल गरिरहेको छौँ भने बुलिस मार्केटमा त हामीले बाई गर्ने अनि आनन्दले चाहिँ होल्ड गर्दा चाहिँ भइहाल्छ है। त्यस कारणले गर्दाखेरि यसरी तपाईँले बुझ्नुपर्ने अवस्था देखिन्छ। र समग्रमा भन्नुपर्दा मैले तपाईँलाई एज अ होलमा भन्नुपर्दा समग्र अवस्थामा भन्नुपर्दा जस्तो मार्केटमा के देखियो त भन्दाखेरि मार्केटमा अहिले सेन्टिमेन्ट राम्रै छ है। समग्र अब त्यस्तो घट्न पर्ने कुराहरू केही छैन, बाहिरी कुराहरू पनि सबै कुराहरू पोजिटिभै भएर आएको छ होइन। त्यस कारणले गर्दाखेरि हामी यतिको रेन्जमा अलिअलि रिस्क लिएर बाई गर्न डरायौँ भने स्टक मार्केटमा हामीले कहिले कमाउने होइन। त्यो कारणले गर्दाखेरि त्यस्तो डराउनु पर्ने छैन। जस्तै आवरलीमा पनि एकचोटि म वाच गर्छु है त, आवरली टाइम फ्रेममा के देखाएको छ एकचोटि त्यो हेर्छु। जस्तै आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने एकदमै मार्केट पोजिटिभ देखिएको छ। अब मिडल ब्यान्डभन्दा माथि नै छ भनेपछि पोजिटिभ सेन्टिमेन्टै देखिएको छ आवरलीमा। अब डेली टाइम फ्रेममा पनि मैले अघि भनिहालेँ मिडल ब्यान्डको ब्रेकआउट माथि जान्छ। सन्डे ऱ्यापिडली मार्केट 2030 भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सफल हुन्छ मार्केट भने तपाईँले मजालेसँग तपाईँले सर्ट टर्म ट्रेडको लागि पनि स्टकहरू बाई गर्न सक्नुहुन्छ। र अहिले अब ट्रेड गर्दाखेरि के देखिएको छ भन्दाखेरि तपाईँले कहिलेकाहीँ के हुन्छ भन्दा नेप्से घटबड भए पनि सेक्टर अनुसार पनि तपाईँले ट्रेड लिन सक्नुहुन्छ। जस्तो अस्ति बिहिबार के भएको थियो भन्दा बिहिबारको हेर्नुहुन्छ भने तपाईँले के छ त भन्दा सब सेक्टरमा हेर्नुहुन्छ भने सब सेक्टरमा हेर्नुहुन्छ भने सबैभन्दा बढी बढेको सेक्टर भनेको के थियो, एउटा चाहिँ हाइड्रो पावर सेक्टर होइन। अनि हाइड्रो पावर सेक्टर राम्रो बढेको थियो अनि नन लाइफ पनि बढेको थियो लानुहोस् होइन। हो यसरी सेक्टर वाइज अहिले बढ्दा विशेष गरेर तपाईँले वाच गर्नु होला हाइड्रो पावर अनि त्यस पछाडि फाइनान्स अनि नन लाइफ अनि डेभलपमेन्ट ब्याङ्क चाहिँ सेक्टर प्लस चाहिँ अहिले म्यानुफ्याक्चरिङ पनि राम्रो देखिएको छ है। अब अस्ति बिहिबार त त्यति भएन तर म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रो देखिएको छ। त्यस कारण तपाईँले सेक्टर अनुसार एनालाइसिस गरेर पनि तपाईँले ट्रेड लिन चाहिँ सक्नुहुन्छ। र आगामी भिडियोहरूमा म तपाईँलाई ट्रेड कसरी लिने अथवा चाहिँ तपाईँले अब जस्तै सर्ट टर्म अब ट्रेडिङका लागि स्टकहरू बाई गरेपछि कसरी स्टप लस राख्ने कसरी टार्गेटहरू हिट गर्ने त्यो भिडियो तपाईँहरूले चाहनुहुन्छ भने यो भिडियोको तल कमेन्टमा आई वान्ट लेख्नु होला। म अरू पहिलाको भिडियोमा पनि मैले तपाईँलाई बाचा गरेको छु। धेरैजना साथीहरूको त्यो रिक्वेस्ट आयो भने म पक्कै पनि त्यो भिडियो बनाएर तपाईँलाई एउटा डेमो भिडियो तपाईँलाई प्रस्तुत गर्नेछु। आजको भिडियोमा यति नै गरेँ। अहिलेसम्म भिडियोमा रहनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।